देखाइयो, दाइजो पनि कम्युनिस्टहरूको मन्त्रीहरूको सबै दाइजोमा धेरै सम्पत्ति देखियो भन्ने आलोचना छ कि? मैले अघि नै उल्लेख गरेँ, यो यही सोसाइटी हो, नेपाली सोसाइटी हो। कम्युनिस्ट भन्ना साथ चाहिँ बिहा गर्दाखेरि के अरे ऊ समातेर त्यो यज्ञ घुमेकै हुन्छ नि, यतापट्टि के भन्छ। तर त्यो देख्दाखेरि पनि सुन्दाखेरि पनि अप्ठ्यारो, निजी मामला हो, कसले कसका नाममा राख्यो। मुख्य कुरा सम्पत्ति विवरण देखायो कि देखाएन, प्रश्न थियो। श्रीमतीको नाममा राख्यो, त्यो पनि त जनताको चासो हुन्छ, तपाईँले गरेको गतिविधि। कम्युनिस्टको हुँदा चाहिँ के हुनुपर्ने, तपाईँ बताइदिनु त मलाई अलिकति। तपाईँहरू त दाइजो विरोधी समाज, दाइजो दाइजो भनेर कसले राखेको छ? दाइजो भन्ने नभए पनि श्रीमतीको विवाहमा आएको भनेर त तपाईँले राख्नु भएको छ। श्रीमतीको विवाहमा आएको रे, विवाहमा माइती पक्षले दिएको भनेर तपाईँले राख्नु भएको छ। कति राखेको छु? तपाईँले 17 तोला त सुन राख्नु भएको छ, 60 तोला चाँदी राख्नु भएको छ। हो, तर श्रीमतीको बिहेमा आएको भनेर मैले राखेँ माइतीबाट? छैन, तपाईँ झुट बोल्दै हुनुहुन्छ। म तपाईँलाई देखाइदिउँ, मसित झुट बोल्नु पर्दैन। 4-5 तोला उनको श्रीमतीबाट आयो होला। हो, 17 तोला तपाईँको सम्पत्ति विवरण मसँग छ सर। ठिक छ, ल्याउनुहोस् दुनियाँलाई देखाउन राखेको हो तपाईँको सम्पत्ति विवरणमा। ठिक छ, राख्नुहोस्। 17 तोला सुन हो र 60 तोला चाँदी चाहिँ विवाहमा दिएको माइतीले भनेर लेख्नु भएको छ। हो, अहिले होइन भन्नु हो, दिएको तर सबै दिएको होइन, सबै दिएको लेख्दाखेरि त्यो चाहिँ गल्ती भयो भनेको कि सबै दिएको होइन। मैले अघि तपाईँलाई भन्दैछु, सम्पत्ति विवरण सार्वजनिक गर्यो कि गरेन, मूल प्रश्न त्यो हो। तर त्यो पनि जनताको चासोको विषय भयो नि, चासोको विषय भएर सार्वजनिक गरियो, लज्जाको विषय भए सार्वजनिक गर्नु पर्थ्यो र, मुख लुकाएर हिँड्नुपर्ने कुरा गरेका छ र, जति छ त्यति देखायो। तपाईँकै पनि, तपाईँले म कहाँ ऊ त्यहाँ साथीले दिएको टेलिभिजन पनि लेखा छ होला। ठिक हो, ठिक हो, 48 इन्चको टिभी साथीले दिएको हो, दिएको कोरियाबाट आउने साथीले दिएको नाम चाहियो भने नि म भनिदिन्छु, मसित चाहिँ त्यति हिम्मत छ, मलाई कुनै छुपाउनु ढकाउनु छैन। तर त्यो चाहिँ अलिकति कस्तो भने, राजनीतिक दलका नेताहरू जो पोजिसनमा बस्छन् तिनीहरू तपाईँलाई यो पनि त्यसरी काम गर्दै गर्दाखेरि, काम गरेर आएको मान्छे पनि हो, त्यसरी काम गर्दै गर्दाखेरि तपाईँहरू पोजिसन हुँदाखेरि त्यसको प्रभाव प्रभावित भएर गर्नु त हुन्न भन्ने एउटा सिद्धान्त आधारमै कुरा गरियो। के फेला पार्नुभयो? होइन, प्रभावित हुने सम्भावना हुन्छ कि हुँदैन? त्यसरी कुनै हिसाबले प्रभावित हुँदैन, म दावासाथ भन्छु। तपाईँ कहाँ सम्पत्ति विवरण पेस गरेको भन्दा अहिले मेरो बैङ्क खातामा खोज्न जानुभयो भने 2 लाख पैसा घटिसक्यो, मन्त्री भए बाबत थाहा पाउनुहोस् यति। अब यो पनि बताइदिन्छु, सम्पत्ति विवरण ले भने होइन, घटिया सम्पत्ति कसले थापिदिन्छ?